कहिल्यै थिएन संसारको कहिल्यै परतन्त्र नभएको देश सबभन्दा पुरानो झण्डा नेपालको तर हामी नेपालीले आफैले भोट हालेका नेताबाट यो देश परतन्त्र हुन थाल्यो संसारमा उपनिवेश थियो अहिले नेपालमा नव उपनिवेश छ उपनिवेश हुँदा अरु देशका आएर शासन गर्छन् नव उपनिवेशमा यही देशका मान्छे हुन्छन् तर अरुका लागि शासन गर्छन् अरुका लागि सत्तामा बस्छन् अरुका लागि नेपाली जनता मार्छन् अरुका लागि नागरिकता भर्छन् यो संसद आउँदो संसद मङ्सिर 4 गते पछाडीको संसदले यो देश समाप्त पार्न सक्छ यो देशका हितमा बोल्ने धेरैवटा मानिसलाई कुनै पनि पार्टीले टिकट दिएन अब देशको कुरो बोल्ने एउटा पनि मान्छे संसदमा जाँदैन ताली बजाएका भरमा यो देश सिक्किम हुन सक्छ यो देश फिजी हुन सक्छ तपाईहरुले प्रश्न गर्नुभयो होला किन यो कोशिशमा तपाई देश बचाउन लाग्नु भएको छ देश हामी नेपालीले नै बचाउनु पर्छ इदरलाई नन्याउनु पर्छ यी विदेशीका एजेन्ट हुन् भन्नु पर्छ इदरले देश समाप्त पार्छन् भन्नु पर्छ मैले एक्लै 46 सालदेखि लडेर गिरिजाले जतिखेर महाकाली बेच्दै थिए टनकपुर बेच्दै थिए यो देशमा हजार वकिल थिए होलान काङ्ग्रेसका थिए होलान कम्युनिस्टका थिए होलान एउटा मान्छेले किन प्रश्न उठाएन यो देशमा 46 सालदेखि नेपालीमा लाई अल्पमतमा पार्न नेपालको अवस्था कस्तो छ भने 140 करोड एउटा छिमेकी छ 138 करोड एउटा छिमेकी छ जति हामी नेपालमा जनसङ्ख्या छौं त्यति भारतमा माग्ने छन् ती जम्मै माग्ने नेपालमा आए भने हामी दोब्बर हुन्छौं 47 सालको संविधानमा दुईटा कुरा राम्रा थिए एउटा नागरिकताको कठोर नीति थियो अहिले नागरिकताको नरम नीति लियो अर्को एउटा थियो हाम्रो सम्पत्ति जलस्रोत दुई तिहाईको डबल लकमा राखेको थियो जब 62-63 सालको आन्दोलन भयो दुईटै चिज गए नागरिकता 62-63 सालमा 40-45 लाख नागरिक गए अनि कुनै पनि नदी नाला बाँकी छैनन् साइड टुक्जा पनि बेचिसके होलान् हनुमन्ते पनि बेचिसके होलान् त्यसैले म नेपालीलाई भन्न के चाहन्छु भने यो नेपालमा दुईटा षड्यन्त्र हुँदैछन् एउटा बारम्बार नागरिकता बाँडेर यो देशलाई सिक्किम बनाउने म सिक्किम र नेपालको एउटै परिस्थिति निवेदन गर्छु सिक्किममा पनि भारतबाट परिचालित लेन्डु दोर्जे आएका थिए त्यहाँ पनि राजा थिए पहिले राजा विदा गरियो त्यहाँ पनि संविधान सभा आयो त्यही संविधान सभाले देश विलय गर्यो यहाँ पनि लेन्डु दोर्जे जस्तै बाह्र बुँदे आए यहाँ पनि राजा थिए पहिले राजा विदा गरियो त्यसपछि संविधान बनाइयो यही संविधानले यो देश विलय गर्दैछ कसरी बारम्बार नागरिकता बाँडेर होइन भने यो 46 साल पछाडि र 62-63 साल पछाडि हरेक सरकारले नागरिकता किन बाँड्छ त्यो पनि जन्मका आधारमा 46 साल 47 सालको संविधानमा 19 साल पुगेते भन्दा पछिको मानिस नागरिक हुँदैन त जन्मबाट बाबुआमा नेपाली छन् भने मात्रै नागरिक हुन्थ्यो जब 63 सालको परिवर्तन भयो 46 साल चाहिँ 23 गते राखियो नेपालमा जन्मेका अर्को आयो 72 सालको संविधान 72 साल असोज 3 गतेसम्म नेपालमा जन्मेका नेपाली भए अब तपाईँहरूले प्रश्न गर्नु होला कसरी विदेशी नागरिक भए नेपालमा 1950 सन्धिको सुविधा लिएर भारतीय बस्छन् ती जम्मै परिवार नियोजन गरेर आएका छैनन् 6 साल 1950 भनेको 4 पुस्ता 5 पुस्ता यहाँ जन्माइसके यो 72 सालको
संविधान सभाले बनाएको संविधानले चार पुस्ता भारतीयलाई नागरिकता दियो अर्को तिब्बतीयन शरणार्थी थिए नेपालमा चार पुस्ता जन्माइसके ती जम्मै तिब्बतीयन शरणार्थी अहिले जानुस् त एकान्त गुनामा कहाँ छ तिब्बतीयन शरणार्थी पोखराको चाहिँ शरणार्थी शिविरमा जानुस् कहाँ छ शरणार्थी शिविर जम्मै नेपाली बनाए भुटानी नेपाली बनाए बर्मेलीलाई नेपाली बनाए अहिले रोहिङ्गा आएका छन् संसारका मान्छेलाई थाहा रहेछ नेपालमा केही वर्ष बसेपछि नागरिकता पाइन्छ त्यो बर्माबाट रोहिङ्गा आइपुगे यिनीहरू हटाउँदैनन् अर्को अस्ति केही समय अगाडि गृहमन्त्रीले भनौ अब हामी परिचय पत्र दिन्छौँ यति सानो देशमा अमेरिकाले लिन नसक्ने नागरिकताको नीति किन लिन्छ अहिलेका प्रमुख प्रतिपक्षी दल एमालेका खड्ग प्रसाद ओलीले अध्यादेशबाट नागरिकता बाँड्ने निर्णय गरे म यो रोक्ने अस्ति दमकमा जाँदा यिनै खड्ग प्रसाद ओलीले भने नागरिकता भनेको चकलेट बाँडे जस्तो बाँड्ने होइन तिम्रा गृहमन्त्री रामबहादुर थापा बादलले परिपत्रबाट नागरिकता बाँड्ने निर्णय गरेको थियो रोक्ने मै हो त्यसैले अब मैले के भने भने अब अदालतबाट देश जोगिँदैन अदालतमा राजनीति पार्टीका कार्यकर्ता छिरिसके अब मुहानै सफा गर्नुपर्छ तपाईँहरूले प्रश्न गर्नुहोला हाम्रो नेपालका लागि नेपालीले तबाब गर्यो एउटा हेर्नुहोस् एउटा काँटीको सलाईले जङ्गल सघा पार्छ ठुलो हात्ती छ सानो भुसुना छ सोडमा छिरो भने हात्तीलाई बसाइदिन्छ त्यसैले म निवेदन के गर्दैछु भने अब देशका कुरा गर्ने कोही न कोही मान्छे पुग्नु पर्यो जसरी काठमाडौँका क्षेत्र नम्बर एकका प्रकाशमान सिंह के गरे काठमाडौँ क्षेत्र नम्बर एकलाई 15 वर्ष यहाँबाट शासन गरे हरेक साल 5-6 करोड संसद विकास कोषको पैसा ल्याएछन् यिनले एक पैसा खर्च गरेको काठमाडौँको क्षेत्र नम्बर एकमा देख्नुहुन्छ देख्नुहुन्न यहाँ पार्क छैन यहाँ पार्किङ स्थल छैन सडक छैन जम्मै खाल्दै खाल्दा छन् अब फेरि प्रकाशमान अर्का आइपुगे रविन्द्र मिश्रजी हिजो त साझा विवेकशीलमा व्यवस्था ठिक अवस्था बेठिक भन्थे अब बल्ल बल्ल राजा भन्न आए नि तर यिनको बिबिसीमा काम गर्दाको पूर्व इतिहास के छ भने नेपाल अब किन स्वतन्त्र हुने कुनै देशमा गाभिए हुँदैन भनेर 3 हप्ता कार्यक्रम चलाए होइन भने त्यो कार्यक्रमको टेप बजाइदिनुहोस् यी अर्का ढोङ्गी हुन् यिनको पछाडि ठुलो एनजिओ रहेछ होइन भने के गरे गिरिजाली महाकाली बेत्ता रविन्द्र मिश्रजी कहाँ थिए बारम्बार नागरिकता बाँडेर यो देशलाई फिजेर सिक्किम बनाउँदा रविन्द्र मिश्रजी कहाँ थिए अर्का आएर रमेश खरेलजी सरकारको पेन्सन खाने अनि उहाँको आइजिपीको पैसा नबिकेपछि अनि देशभक्ति जागो उहाँलाई अनि सुशासन जागो जतिखेर मैले गिरिजालाई महाकाली बेच्दै थिएँ नाकाली बेच्दै थिएँ मुद्दा मुद्दा हाल्दै थिएँ उहाँ गिरिजालाई सलोट गर्दै हुनुहुन्थ्यो जतिखेर केपी शर्मा ओलीले नागरिकता बाँड्दै थिए त्यतिखेर उहाँ केपी शर्मा ओलीलाई सलोट गर्दै हुनुहुन्थ्यो जतिखेर यो देशमा 17,000 मान्छे मारिए त्यतिखेर उहाँ प्रचण्डलाई तिग्रा बजार्दै हुनुहुन्थ्यो अब उहाँलाई अवकाश भएपछि देशभक्ति जागो हाम्रो देशको समस्या राइट म्यान राइट प्लेस छैन पत्रकार आएर संसद हुन खोज्छ कानुन र संविधान बनाउने ठाउँमा अर्को पूर्व सुरक्षाकर्मी आएर होइन के तालिम लिनुपर्छ त्यहाँ इन्काउन्टर गर्नुपर्छ संसदमा अर्का एकजना पुकार बमजी आउनुभयो उहाँ इन्जिनियर साहेब हुनुहुँदो रहेछ के संसदमा नक्सा बनाउनु पर्छ त्यहाँ घर बनाउने प्रोजेक्ट छ वा आफ्नो क्षेत्रबाट भूमिका खेल्नुहोस् त्यसैले म क्षेत्र नम्बर एक लगायत देशभरि भन्छु यिनीहरूले सिक्किम स्वर्ग जस्तो बनाइदिएको भए सिङ्गापुर बनाइदिएको भए सबैलाई रोजगार दिएको भए म वकालतबाटै देशको सेवा गर्थेँ त्यो सिङ्गापुर बनाउने जसले बनाइदिएको भए हुन्थ्यो प्रचण्डले बनाइदिएको भए पनि मलाई आपत्ति छैन शेरबहादुरले बनाइदिएको भए पनि आपत्ति छैन बाबुरामले बनाइदिएको भए पनि आपत्ति छैन हेर्नुहोस् त यति सुन्दर देश 46 सालमा प्रति नेपाली 6,000 ऋण थियो
अहिले 70,000 पुगो मेलम जी आयोजना 30 वर्ष आउँदैन इधरले स्वर्ग बनाउने नेपाललाई अब नेपाली जनताले इधरलाई न नघेट्ने हो भने यो देश चाँडो भन्दा चाँडो हामी जब विदेशीका लात हाम्रा डडलामा पर्छन् त्यतिखेर मात्रै नेपालीलाई चेताउँछ त्यसैले मेरो अनुरोध गराए अब हामी विवेक प्रयोग गरौँ म त वास्तवमा भन्दुन्छ भने घाटाको व्यापार गर्दैछु देशका लागि यो देश रहेन भने मेरो कालत रहँदैन यो देश रहेन भने तपाईँ पत्रकारका छोरा नाति पत्रकार हुन पाउँदैनन् त्यसका लागि म त्याग गर्दैछु त्यसैले म नेपाली जनतालाई भन्छु आउनुहोस् अब देश जोगाउँ हामी नेपालीले यो देश हामीले नै जोगाउनु पर्छ विदेशी आउँदैनन् जबसम्म बाह्रमुखी दिल्ली सम्झौताबाट मान्छेलाई लखटिँदैन यो देश जोगिँदैन अलिकति म सङ्घको कुरो गर्छु यो सङ्घ महाभारतमा कृष्णले बजाएको सङ्घ गौरव र पाण्डवको युद्धमा कौरव धेरै थिए पाण्डव थोरै थिए तर त्यो न्याय र अन्यायको लडाईँ धर्म र अधर्मको लडाईँ सत्य र असत्यको लडाईँ हामी जे छौँ तपाईँहरूले साथ दिनुहोस् हामी अगाडि निस्केका छौँ योभन्दा अगाडि वक्ता कप्पन बाँधेर निस्किनुभयो त्यस्तै काम हामी गर्छौँ त्यसैले नेपाली जनता अब जागौँ यसरी लठेट भएर नहिँडौँ पार्टीका लठेट पार्टीका झोले के गरे तिम्रा प्रकाश मानले के गरौ तिम्रो प्रचण्डले ललिता निवास हेर्नुहोस् त खाने 143 रुपियाँ जग्गा खाएको छ माधव नेपालले र प्रचण्ड उसले के अरे चाहिँ तपाईँको मा उसले बाबुरामले अहिले त्यही मान्छे नेपालीलाई फ्री भिसा फ्री टिकट एक दिन तपाईँहरू भाषण सुन्न पाउनुहुनेछ तपाईँहरू गठबन्धनलाई भोट हाल्नुहोस् ठुलो देशको नागरिक बनाइदिन्छौँ भन्छन् यिनीहरू यिनीहरूको उद्देश्य त त्यही हो त्यसैले म नेपाली जनतालाई के भन्न चाहन्छु र विशेष गरी एक नम्बरका जनतालाई म एक नम्बरका जनताले मलाई भोट दिए भने एक नम्बरको जनताको नाक ठाडो पार्छु प्रकाश मानले संसदमा एक दिन बोलेको देखेको छ छैन जतिखेर मैले गिरिजालाई महाकाली हाल्थेँ म दुईवटा जिल्लासित जोडिएको छु यो जिल्ला तेस्रो जिल्लासँग जोडिएँ म भोजपुरमा जन्मेँ झापामा पढेँ 34 सालदेखि काठमाडौँमा छ जब गिरिजा प्रसादलाई मैले मुद्दा हाल्दा भोजपुरका नागरिकको कान ठाडो भयो नाक ठाडो पारेँ मैले त्यसै गरी झापाको पारेँ अब क्षेत्र नम्बर एकका जनताको हरेक समयमा संसदमा यो देश र देशका लागि गरिबी निवारणका लागि र भ्रष्टाचारीका लागि सबभन्दा ठुलो क्यान्सर भनेको यो देशको भ्रष्टाचार हो पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिक र उच्चौदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरौँ त्यो सम्पत्तिको दायरमा अनि हाम्रा रमेश खरेलजी पनि पर्नुहुन्छ त्यही कालमा उहाँ जागिरमा बस्नुभएको मान्छे हो प्रकाश मान त सिधै पार्नुहुन्छ त्यसैले म यति मात्रै भन्दै तपाईँहरूसित बिदा हुन्छु।